नमस्ते सबैमा तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल लर्न विथ मीमा र आज चाहिँ हामी त्यो अर्थमको बाँकी रहेको एलिमेन्टरी क्यानल र रिप्रोडक्टिभ सिस्टम सकाउँछ है। भिडियो मन परेमा लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ है त। अर्थमको एलिमेन्टरी क्यानल मा फर्स्टमा आउँछ माउथ चाहिँ फर्स्ट सेगमेन्टमा पर्छ, त्यसले त भन्छौँ पेरिस्टोमियम र यो चाहिँ क्रिसेन्टिक सेपको हुन्छ, हामीले अगाडि नै पढेछौँ। र बक्कल क्याभिटी चाहिँ फर्स्ट र 1/2 सेगमेन्टसम्म जान्छ र मस्कुलर र यो चाहिँ नन ग्ल्यान्डुलर हुन्छ भने र यो चाहिँ सर्कुलर र लङ्गिट्युडनल मसलले बनेको हुन्छ र यो चाहिँ कन्ट्र्याक्ट र रिल्याक्सेसन गर्न मिल्छ र यसमा चाहिँ बक्कल क्याभिटीमा चाहिँ दुईटा रिसेप्टरहरू हुन्छ। यो चाहिँ गस्टाटो रिसेप्टर, त्यसले चाहिँ के गर्छ, टेस्टलाई चाहिँ रिसिभ गर्छ भने टेस्टलाई चाहिँ के गर्छ, त्यसले टेस्ट थाहा पाउन हेल्प गर्छ भने टेस्टलाई सेन्स गर्न हेल्प गर्छ भने अल्फ्याक्टो रिसेप्टरले चाहिँ के गर्छ भने अल्फ्याक्टो रिसेप्टरले चाहिँ स्मेललाई चाहिँ के गर्छ, स्मेल गर्न हेल्प गर्छ, अर्थमलाई स्मेल गर्न हेल्प गर्छ। र अब हेरौँ फ्यारेङ्स भनेको चाहिँ 3/1/2 अब बक्कल क्याभिटी पछि चाहिँ फ्यारेङ्स सुरु हुन्छ है, यहाँ हेर्न सकिन्छ। बक्कल क्याभिटी पछि फ्यारेङ्स सुरु हुन्छ र फ्यारेङ्स सुरु भइसकेपछि त्यसपछि त्यसमा हुन्छ दुईटा पार्ट र त्यसलाई दुईटा पार्टमा डिभाइड गर्न मिल्छ। मस्कुलर ग्ल्यान्डुलर हुन्छ हैन, मस्कुलर ग्ल्यान्डुलर हुन्छ यो चाहिँ, र यो चाहिँ दुईटा पार्टमा डिभाइड गर्न मिल्छ। फ्यारेङ्स यसरी काटेर हेर्यो भने यो चाहिँ माथिल्लो पार्ट चाहिँ सेक्रेटरी पार्ट र तलपट्टिको चाहिँ नन सेक्रेटरी पार्ट भनेर डिभाइड गर्न मिल्छ र यसलाई दुईटा च्याम्बरमा डिभाइड गर्न मिल्छ के है। त्यो पछि मस्कुलर पार्टमा हेर्ने भने कन्ट्र्याक्सन अफ रेडियल डायलेटर मसल प्रोड्युस सकिङ एक्सन, यसले चाहिँ सकिङ एक्सन प्रोड्युस गर्छ। र यसमा अर्को पार्ट ग्ल्यान्डुलर पार्टमा हेर्यो भने फ्यारेन्जियल पार्ट प्रेजेन्स अफ क्रोमोफिल सेक्रेट्स द म्युकस र प्रोटिएजले चाहिँ सेलेमा सेक्रेट गर्छ, त्यसभित्र हुन्छ म्युकस र प्रोटिलेज र म्युकसको काम भनेको फुडलाई सफ्ट बनाउने र प्रोटिएजको काम भनेको ब्रेकडाउन अफ फुड र डाइजेसन चाहिँ फ्यारेङ्सबाट सुरु हुन्छ। यो क्वेसन सोधिरहेको हुन्छ र इफेक्टिभ अर्गन फर डाइजेसन नि फ्यारेङ्सै हो। च्याम्बर इन फ्यारेङ्स एउटा डोर्सल च्याम्बर हुन्छ र एउटा भेन्ट्रल च्याम्बर हुन्छ र यो फ्यारेङ्समा चाहिँ के हुन्छ भने जस्तो यो डोर्सल च्याम्बरको माथिपट्टि रुफमा चाहिँ के हुन्छ भने यहाँ देख्न सकिन्छ, यसमा चाहिँ के हुन्छ भने सिलिया र ग्ल्यान्डहरू हुन्छ, त्यसले चाहिँ के गर्छ भने सेक्रेट यसमा चाहिँ क्रोमोफिल सेलहरू हुन्छ, त्यसले चाहिँ के गर्छ, स्यालाइभा सेक्रेट गर्छ। अघि यहाँ लेखेको थियौँ स्यालाइभा सेक्रेट गर्छ र यसमा भेन्ट्रल च्याम्बर चाहिँ नन सिलिएटेड र नन ग्ल्यान्डुलर हुन्छ र यसको काम भनेको कन्डक्सन हो। यसमा चाहिँ फिगर हेर्न सकिन्छ, यसमा चाहिँ माउथ देखाएको छ, फ्यारेङ्स, इसोफेगस, ग्लिजार्ड, स्टोमक हैन, प्री टाइपोसोलर पार्ट अफ इन्टेस्टाइनल सिका है, सिकम लिम्फ ग्ल्यान्ड, टाइपोसोलर पार्ट अफ द इन्टेस्टाइन र इन्टेस्टाइन ल्युमेन र टाइपोसोल रिजन देखाएको छ। यसमा चाहिँ यहाँ क्लाइटेलम भनेर छुट्याइदिएको छ, अरू त केही पनि छैन त्यस्तो है। र अब इसोफेगस चाहिँ सुरु हुन्छ 5th सेगमेन्टबाट 7th सेगमेन्टसम्म र ट्युबुलर यो फुड पाइप हो है, कन्सिस्ट अफ गोब्लेट सेल। यसले चाहिँ के गर्छ, म्युकस सेक्रेट गर्छ। यसको काम भनेको ल्युब्रिकेसन अफ फुड, अर्थमले सोइल खान्छ त्यसमा चाहिँ भएको चाहिँ त्यो सोइल ल्युब्रिकेट गर्छ। र अब आउँछ ग्लिजार्ड, यो चाहिँ मोटर जस्तै, मतलब भनेको पिस्ने कुरा, यो चाहिँ हार्डेस्ट पार्ट हुन्छ र यो चाहिँ के हुन्छ 8th सेगमेन्टमा हुन्छ र यो चाहिँ थिक मस्कुलर लेयर हो। यो चाहिँ थिक क्युटिकल हुन्छ, यो सर्कुलर मसलले बनेको हुन्छ र सर्कुलर मसल कन्ट्र्याक्ट र क्रसिङ अफ फुडको काम, यसले चाहिँ मान्छेमा दाँतको काम जस्तै यो क्रसिङ अफ फुडको काम गर्छ। र यो चाहिँ लङ्गिट्युडल मसल चाहिँ यसमा एब्सेन्ट हुन्छ भनेर जान्नुभयो। र स्टोमक अब 9 to 14 सेगमेन्टसम्म स्टोमक हुन्छ र यो चाहिँ लेस मस्कुलर तर के हुन्छ, हाइली ग्ल्यान्डुलर हुन्छ। लेस मस्कुलर तर हाइली ग्ल्यान्डुलर हुन्छ। यसमा ग्ल्यान्ड के हुन्छ भन्दा ग्यास्ट्रिक ग्ल्यान्ड र क्याल्सिफेरस ग्ल्यान्ड हुन्छ। ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ के गर्छ भने ग्यास्ट्रिक जुस सेक्रेट गर्छ र प्रोटिलाइटिक इन्जाइम सेक्रेट गर्छ है त। तर क्याल्सिफेरस ग्ल्यान्डले चाहिँ सेक्रेट लाइम सी हो। यसले चाहिँ के गर्छ भने एसिडिटी, जुन चाहिँ सोइलको एसिडिटी हुन्छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ र यसमा चाहिँ यहाँ रिएक्सन लेखेको छ चाहिँ। अनि त्यसपछि वेस्ट प्रोडक्ट चाहिँ एक्सट्रेटेड थ्रु एनस है त। त्यसपछि आउँछ इन्टेस्टाइन कुरा गर्ने भने इन्टेस्टाइन चाहिँ वाइडर हुन्छ र 15 to लास्ट सेगमेन्टसम्म जान्छ भने र लेस मस्कुलर ग्ल्यान्डुलर एन्ड हाइली भास्कुलर है, लेस मस्कुलर ग्ल्यान्डुलर र हाइली भास्कुलर हुन्छ। लेस मस्कुलर र ग्ल्यान्डुलर र हाइली भास्कुलर हुन्छ र इन्टेस्टाइन कन्सिस्ट अफ 3टा रिजन हुन्छ, प्री टाइपोसोलर
अनि टाइपोसोलर र पोस्ट टाइपोसोलर। यो चाहिँ टाइपोसोलको प्रिजेन्सको आधारमा बिचमा टाइपोसोलर रिजन, त्योभन्दा अगाडिको प्री भनेपछि अगाडिको र पोस्ट भनेको पछाडिको यसरी रिजन छुट्टाएको हुन्छ है। अनि त्यसपछि प्री टाइपोसोलर रिजन चाहिँ 15 to 26 सेगमेन्टमा पाइन्छ र त्यसमा चाहिँ इन्टरस्टाइनल सिकर पनि पर्छ है। 20 सेगमेन्ट एन्ड फरवर्ड अर अप टु 22 to 23 सेगमेन्ट भनेर लेखेको छ। यसले चाहिँ एमाइलोलाइटिक इन्जाइम सेक्रेट गर्छ। यसको काम भनेको चाहिँ जस्ट यसले चाहिँ त्यो ब्रेकडाउन अफ फुड हो यसको काम नि है। एमाइलोलाइटिक इन्जाइमले ब्रेकिङ डाउन अफ फुड काम गर्छ र टाइपोसोलर रिजनले चाहिँ 26 टु लास्ट सेगमेन्ट अर 22 to 23 सेगमेन्टसँग चाहिँ के गर्छ भने लाइ गर्छ र पोस्ट टाइपोसोलर रिजन चाहिँ लास्ट 23 to 25 सेगमेन्ट र रेक्टम, यसमा रेक्टम पनि यसैभित्र पर्छ है त, त्यसमा चाहिँ लाइ गर्छ भने। अब एनएसको कुरा गरौँ, सर्कुलर सेप र लास्ट सेगमेन्टमै हुन्छ। यसलाई फाइजिडियम भन्छ। PYG5 भनेको चाहिँ के हो, रिलेटेड टु एनएस अथवा एक्सक्रेसन, र स्टोमा भनेको चाहिँ हामीले माउथ भनेर पढ्यौँ है। अर्थोम इजेस्ट पेलेट अफ द सोइल अनि अनडाइजेस्ट फुड आर्कल ओम कास्टिङ, यो चाहिँ केमा युज हुन्छ, भर्मी कम्पोस्ट बनाउन युज हुन्छ। र अर्थोमा र ओम्निभोरस। अब यसपछि सकिएको अर्थोमको डाइजेस्टिभ सिस्टम र अब सुरु गरौँ अर्थोमको रेस्पिरेटरी सिस्टम है। अर्थोममा एकदम स्पेसल रेस्पिरेटरी अर्गान भन्ने हुँदैन, त्यसले चाहिँ के गर्छ, यो चाहिँ क्युटिनियस रेस्पिरेसन सो गर्छ। त्यो भनेको रेस्पिरेट थ्रु स्किनको थ्रुबाट रेस्पिरेसन सो गर्छ र यसमा चाहिँ है इन अर्थोम है 10 cc अफ O2 इज क्यारिड आउट बाई 100 ml अफ ब्लड, र इन भर्टिब्रेट चाहिँ 10 cc अफ O2 इज क्यारिड बाई द 100 ml अफ ब्लड। सेम हुँदो रहेछ है। इन अर्थोम इफ अर्थोम गेट ड्राइड आउट इट क्यानट रेस्पायर। अगाडि हामीले उस पढ्दा नि भनेको थियौँ, यसले म्युकस सेक्रेट गरेर आफूलाई चाहिँ लुब्रिकेटेड राख्छ अथवा ड्राई हुनुबाट बचाउँछ, र त्यो ड्राई भएन भने अर्थोमले रेस्पायर गर्न सक्दैन र मर्छ। र यो कन्डिसनलाई के भन्छ, एस्फाक्सिया भन्छ है त यो कन्डिसनलाई। अब रिप्रोडक्टिभ सिस्टम सुरु गरौँ। रिप्रोडक्टिभ सिस्टम हेर्दाखेरि अर्थोम चाहिँ के हुन्छ, बाइसेक्सुअल हुन्छ, तर यो मोनोसियस अर हर्मोप्रोडाइट हुन्छ। भनेको यसमा चाहिँ दुइटै सेक्स अर्गान एउटै इन्डिभिजुअलमा पाए तापनि यो बाइसेक्सुअल हुन्छ है। यो चाहिँ के हुन्छ भने, अनि तर यसलाई चाहिँ के हुन्छ भने, यो दुइटै सेक्स अर्गान एउटै इन्डिभिजुअलमा पाए पनि तर यसमा चाहिँ क्रस फर्टिलाइजेसन हुनैपर्छ, यो सेल्फ फर्टिलाइजेसन गर्न सक्दैन। यसलाई चाहिँ यो चाहिँ प्रोटेन्डस टाइप भनेको चाहिँ मेल सेक्स अर्गान चाहिँ अलिक बढी छिटो म्याचर हुन्छ फिमेल भन्दा, र सेल्फ फर्टिलाइजेसन डजन्ट अकर इन अर्थोम, ओन्ली क्रस फर्टिलाइजेसन बिट्विन टु अर्थोम भन्ने लेखेको छ। अब मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा पढौँ। मेल रिप्रोडक्टिभ सिस्टम र मेल रिप्रोडक्टिभ सिस्टममा सुरुमा टेस्टिस स्मल वाइट स्ट्रक्चर 2 पेयरको हुन्छ, 10 and 11 सेगमेन्टमा पर्छ, र इन्सेप्टा अफ 9 to 10 सेगमेन्ट र 10 to 11 सेगमेन्टमा पर्दो रहेछ। क्रस फिङ्गर लाइक प्रोजेक्सन विच कन्टेन्ट द स्पर मेटागोनिया, र फिङ्गर लाइक पोजिसनमा स्पर मेटागोनिया हुन्छ। यही हो यसको स्ट्रक्चर है त। टेस्टिक स्याक्स, अब टेस्टिक स्याक्स चाहिँ के 1 पेयरको हुन्छ, मतलब 2 इन नम्बर, 10 र 11 सेगमेन्टमा हुन्छ। 10 को स्मल हुन्छ, इन्क्लोज टेस्टिस स्पर्मेटिकल फनेल, र 11 को लार्ज इन्क्लोड टेस्टिल स्पर्मेटिकल फनेल एन्ड सेमिनल भेसिकल नै पाइने भएको र 11 कोमा त्यो चाहिँ अलिकति लार्ज हुन्छ 10 को कम्पेरिजनमा। र सेमिनल भेसिकल भनेको सेप्टल पाउच, र यसको यो चाहिँ व्हाइट कलरको हुन्छ, 2 पेयरको हुन्छ, 11 र 12 सेगमेन्टमा हुन्छ। 12 सेगमेन्टको फ्री हुन्छ भने यो चाहिँ 11 सेगमेन्टको अघि माथि हेरेको थियौँ हामीले। यो चाहिँ के गर्छ, टेस्टिस स्याकले चाहिँ इन्क्लोज गरेर राखेको हुन्छ, र यसले चाहिँ स्पर्म गेट फुड फ्रम द सेमिनल भेसिकल। स्पर्मलाई चाहिँ फ्रुक्टोज चाहिन्छ एज अ फुड, यो चाहिँ सेमिनल भेसिकलको थ्रु जान्छ। यहाँ चाहिँ लेखेको छ स्पर्म कसरी स्पर्म चाहिँ कसरी आउँछ भनेर, र टेस्टिस रिलिज गर्छ स्पर्मलाई, स्पर्मेटागोनियाले पासेस आउट गर्छ, र सेमिनल भेसिकलले फ्रुक्टोज दिन्छ, खाना दिन्छ, र रिटर्न टु टेस्टिस स्याक, अनि टेस्टिस स्याकभित्र फेरि जान्छ, र सिलेटेड स्पर्मेटिकल फनलबाट चाहिँ क्याच हुन्छ, र भाषा डिफ्रेन्सियाको थ्रु इजेक्ट आउट हुन्छ है त। अब त्यसपछि कुरा गरौँ भाषा डिफ्रेन्सियाको है त। भाषा डिफ्रेन्सियाको चाहिँ दुई पेयर हुन्छ है। अर्थोममा जम्मा 2 पेयर हुन्छ, र 2 पेयर भनेपछि 4वटा है, 4वटा 4 इन नम्बर, नझुक्किनु 4 इन नम्बर यसरी बसेको हुन्छ के, यो 2टा यतातिर बसेको हुन्छ र 2टा अर्कोतिर यसरी बसेको हुन्छ। अहिले यहाँ हेर्न सकिन्छ है, यहाँनिर देखिन्छ है त।
ल त्यहाँ अहिले अर्को फिगर हेर्दा देखिन्छ है त। र यो चाहिँ 10, 11 र 18 सेगमेन्ट 11 to 18 सेगमेन्टसम्म जान्छ, मेल जेनेटर पोर्टसम्म जान्छ र यसले यसको काम भनेको क्यारिङ अफ स्पर्म। र अब हेरौँ पोस्टेड ग्ल्यान्ड भनेको डटी स्ट्रक्चर क्रिमी हुन्छ र प्योर क्रिमी कलरको हुन्छ र अप्योर प्रेजेन्ट हुन्छ भनेको 2 in नम्बर र इरेगुलर ग्ल्यान्डुलर रिलिज प्रोस्टेट फ्लुइड। यसको काम भनेको नरिसमेन्ट अफ स्पर्म र 16 to 17 र 22 to 20 or 21st सेगमेन्टमा पाइन्छ। हेल्पिङ एक्टिभेसन अफ स्पर्म भनेको छ है, हेल्पिङ एक्टिभेसन अफ स्पर्म। र एसेसरी ग्ल्यान्ड हेर्ने हो भने अब एसेसरी ग्ल्यान्डमा मेल जेनेटल प्यापिला 2 पेयरको हुन्छ, मतलब 4वटा हुन्छ र यो 17 to 19 सेगमेन्टमा पाइन्छ। यसको काम भनेको एट्याचमेन्ट अफ ओम अथवा अर्थोम ड्युरिङ द कपुलेसन। दुईटा अर्थोमलाई चाहिँ अब चप्काएर राख्ने काम गर्छ र अब यहाँ हेर्न सकिन्छ स्पर्मेथिका यहाँ छ, यो यसको काम भनेको स्टोरिङ अफ स्पर्म है। अनि त्यसपछि टेस्टिस 2 पेयरको छ, 4वटा यहाँनिर देख्न सकिन्छ र टेस्टिस स्याक पनि देख्न सकिन्छ र स्पर्मेटिको हेर्नुहोस् टेस्टिस स्याक चाहिँ माथिको सानो छ, यो ब्ल्याक कलर गराउँछु त्यो अलिकति क्लियर देखिएला है। र यहाँनिर हेर्न सकिन्छ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्पर्मेथिका र अब हेर्नु टेस्टिस चाहिँ यहाँनिर सानो सानो टेस्टिस छन् होइन, र यो टेस्टिस भयो 2 पेयर 4वटा है। अब टेस्टिस स्याक हेऱ्यो भने माथिको टेस्टिस स्याक चाहिँ अलिक सानो छ, तलको चाहिँ अलिक ठुलो छ, अघि नै हामीले अघि पढ्दाखेरि भनिसक्यौँ। र अब स्पर्मेटिकल फनेल हेर्ने हो भने यहाँनिर स्पर्मेटिकल फनेल छ र त्यसपछि सेमिनल भेसिकल तलपट्टि छ, यो जुन चाहिँ यहाँनिर नि छ स्मल र यतापट्टि चाहिँ अलिकति फ्रिली छ र होइन। अनि त्यसपछि ओभरी छ त्यसको तलपट्टि 1 पेयर अफ ओभरी। अब फिमेल रिप्रोडक्सनमा पर्छौँ ओभिडक अनि भ्यासा डिफ्रेन्सिया 2 पेयरको भनेको एउटामा नि यहाँ हेर्नु एउटामा नि यस्तो छ के, यस्तो छ अनि यतापट्टि फेरि यस्तो छ, अनि यसमा हेर्न सकिन्छ है। यसमा चाहिँ के छ भने बिचबाट एउटा डिभाइड गरेर 2टा छ के, 2टा भनेको यो एकतिर 2टा पेयर एकतिर अर्को 2टा पेयर छ। र यसपछि हेर्ने भने कमन प्रोस्टेटिक एन्ड स्पर्मेटिक डक्ट छ यहाँनिर, यो डक्टले चाहिँ इजेक्ट आउट गर्छ र एसेसरी ग्ल्यान्ड यहाँनिर छ है। अनि प्रोस्टेट ग्ल्यान्ड भएको ठुलो चाहिँ यो निलो कलर देखेको यो चाहिँ प्रोस्टेट ग्ल्यान्ड भयो है। रिप्रोडक्टिभ सिस्टम अफ पेरिटिमा पोस्टुमा अर्थोम चाहिँ यो हो, यो चाहिँ फिगर हो। र अब पढौँ फिमेल रिप्रोडक्टिभ सिस्टम। यसमा पर्छ ओभरी 1 पेयरको हुन्छ, मतलब 2टा हुन्छ, 13 सेगमेन्टमा हुन्छ। अब ओभरीको स्ट्रक्चर यस्तो हुन्छ, यो पोक्सिमल भयो, यो ओभ्युल्स अनि ओभाहरू यसरी हुन्छ र डिस्टल ओभिडकल फनेल हुँदै अनि त्यहाँबाट चाहिँ ओभिडक्ट हुँदै र फिमेल जेनेटल पोर्टको थ्रुबाट है यो चाहिँ इजेक्ट आउट हुन्छ र यो चाहिँ गएर ककुनमा बस्ने हो है त, ककुनभित्र बस्छ। र अब हेरौँ स्पर्मेथिका। अघि स्पर्मेथिका भनेर पढ्यौँ नि, त्यो स्पर्मेथिका चाहिँ के हुन्छ भने रिसिभ टेम्पोररी स्टोर अफ स्पर्म फ्रम एनदर अर्थोम ड्युरिङ द कपुलेसन। यो चाहिँ के गर्छ भने यसले चाहिँ अब कपुलेसन हुने बित्तिकै डाइरेक्टली स्पर्म चाहिँ ओभासँग मिट हुन पाउँदैन र यसले चाहिँ के गर्छ त्यो टेम्पोररीले स्टोर गर्ने काम गर्छ स्पर्मेथिका। र 6, 7, 8, 9 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यसमा स्पर्मेथिकाको स्ट्रक्चर चाहिँ ठ्याक्क हातको ग्लोभ्स जस्तै कि कार्टुनहरूमा हुन्छ नि ग्लोभ्स टाइप, यस्तो स्ट्रक्चर हुन्छ है, यस्तो स्ट्रक्चर हुन्छ। र हेर्नु है त यो तलपट्टिको पार्टलाई भन्छ एम्पुला, यो तलपट्टिको पार्टलाई भन्छ एम्पुला, यो माथिपट्टिको पार्टलाई भन्छ डाइभर्टिकुलम, माथिपट्टिको पार्टलाई भन्छ डाइभर्टिकुलम। र यो डाइभर्टिकुलमको काम चाहिँ स्टोर स्पर्म है, स्टोर स्पर्म। यसको काम यिनीहरूको काम भनेको स्टोर स्पर्म र यसमा चाहिँ यो स्पर्म आइसकेपछि नरिसमेन्ट है, नरिसमेन्टहरू हुने स्टोर गरिन्जेल चाहिँ सबै चाहिने स्पर्मलाई चाहिने सबै कुराहरू यो भित्र पाइन्छ है। त्यसपछि अब हेरौँ अब कपुलेसन कसरी हुन्छ है त। कपुलेसन हामीले हिजो भने जस्तै कपुलेसन चाहिँ यसको ड्युरिङ नाइट र रेनी सिजन हुन्छ, किनभने बेला अर्थोम यो आइएममा बाट सोधेको क्वेसन रहेछ। कपुलेसन चाहिँ अर्थोमको नाइट टाइममा ड्युरिङ रेनी सिजनमा हुन्छ र यसरी चाहिँ यो दुईटा अर्थोम चाहिँ के हुन्छ एट्याच भएर बस्छ, यो दुईटामा एसेसरी ग्ल्यान्डले सक्सन क्रिएट गर्छ है। यो चाहिँ मेल जेनेटल पोर स्पर्मेथिका, मेल जेनेटल पोर स्पर्मेथिका भएर चाहिँ यसमा चाहिँ के हुन्छ भने स्पर्म एक्सचेन्ज हुन्छ है त, स्पर्म एक्सचेन्ज हुन्छ र कपुलेसन अकर बिट्विन मेल जेनेटल पोर एन्ड स्पर्मेथिका। कपुलेसनको टाइम भनेको लगभग एबाउट 1 घन्टाको हुन्छ। र ककुन है, अब हेरौँ ककुनलाई चाहिँ ओथेका पनि भन्छ, फर्म बाई क्लाइटेलम, हाइली ग्ल्यान्डुलर क्लाइटेलम है, अथवा सिङ्गुलम पनि भन्छ क्लाइटेलमलाई। र यो चाहिँ युनिसेलुलर म्युकस ग्ल्यान्ड र ककुन सेक्रेटिङ ग्ल्यान्ड एल्बुमेन ग्ल्यान्ड मिलेर है ककुन बनाउँछन्। र
fertilization is external which occur inside the cocoon. The cocoon of earthworm contain many zygote i.e. fertilized egg but only one zygote undergo further development है त धेरै zygote हुन्छ क्वेशन सोधेछ यो चाहिँ है धेरै चोटी सोधिरहेछ यो चाहिँ के हुन्छ भने यो ककुन यो मानव ककुन भने ककुन भित्र धेरै फर्टिलाइज एग हुन्छ तर यो मध्ये एउटा मात्रै एगको चाहिँ के हुन्छ भने फर्दर डेभलपमेन्ट हुन्छ है त है यसमा चाहिँ अब हेर्नु है यसमा चाहिँ के हुन्छ भने ककुन चाहिँ अब डाइरेक्टली डेभलप इन्टु द इन्डिभिजुअल र यसमा चाहिँ के हुन्छ भने ककुन भित्र जाइगोट हुन्छ जाइगोट चाहिँ डाइरेक्टली डेभलप इन्टु द इन्डिभिजुअल यसमा चाहिँ स्टेजेसहरु देखाउन सो नो मेटामर्फोसिस भनेको एग लार्वा प्युपा स्टेजहरु चाहिँ देखाउँदैन यसले चाहिँ है स्टेजहरु देखाउँदैन सो यसमा चाहिँ नो मेटामर्फोसिस है त नो मेटामर्फोसिस